यामा जाम भनो कलले मलाई बोलायो लाहुरेले भन्ने एउटा अहिलेको अत्यन्तै बहुचर्चित गीतमा हामीले पञ्चे बाजा मार्फत यहाँहरूमाझमा प्रस्तुत गरेर देखाउने कोसिस गरेका छौँ। राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठान नेपालका वर्तमान केन्द्रीय अध्यक्ष समेत रहनुभएका आदरणीय रीता थापा मगरज्यूको यो विशेष स्वर तथा एकनारायण भण्डारीको शब्द रहेको अहिले पछिल्लो समयमा अत्यन्तै बजारमा रुचाइएको गीत र यो गीतको सम्मान अनि सम्झना स्वरूप हामीले पञ्चे बाजामा जानी नजानी भएर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। बन्दै गरेको अनि बनाउनलाई धेरै नै बाँकी रहेको सांस्कृतिक विद्यालय सहितको राष्ट्रिय कला सङ्ग्रहालय निर्माण अभियान अन्तर्गत नेपालको नक्साङ्कन किल्लाभित्र रहेको सिङ्गो नेपाललाई सजाउने अन्तर्गत नेपालको प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरको नमुना अगाडि बसेर नौमती पञ्चे बाजामा नृत्य सहितको अभ्यास यहाँहरूमाझमा देखाउने कोसिस गरेका छौँ। भन्दै गरेको यो कला सङ्ग्रहालयमा मैले पनि बनाउन आउनुपर्छ भन्ने हेतुको साथले समग्र देश तथा विदेशमा रहनुभएका सबै व्यक्तित्वहरू फुर्सदको समयमा सिन्धुली कलाघर अवलोकन गर्न आइदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। निरन्तर पञ्चे बाजामा नयाँपन ल्याउनको लागि नृत्य सहितको अभ्यास अनि त्यही गीतमा हामीले नृत्य सहित देखाउने कोसिस गरेका छौँ, जस अन्तर्गत म यता साथीहरूको क्रमशः आफ्नो परिचय राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्णमा नमस्कार, म सञ्जिता थापा मगर, कलाघर सिन्धुलीको सहसचिव अनि भन्न गरेको नमुना कला सङ्ग्रहालय कलाघर निर्माणको अभियन्ता। सम्पूर्णलाई नमस्कार, म पवित्र रम्तेल, कलाघर सिन्धुलीको उपाध्यक्ष, त्यस्तै गरी नमुना कला सङ्ग्रहालय निर्माण अभियानको एक अभियानकर्ता। युट्युब च्यानल कलाघर सिन्धुलीलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। सम्पूर्णलाई नमस्कार, म रिता विश्वकर्मा, कलाघर सिन्धुलीको सदस्य, भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। सम्पूर्णमा लास्ट थापुलाई नमस्कार, म रिता थिङ, कलाघर सिन्धुलीको सचिव, त्यसै गरी अन्तर्राष्ट्रिय कला सङ्ग्रहालय निर्माण एक अभियानकर्ता। हाम्रो भिडियो मन परेदेखि एक सेयर गरिदिनु। सम्पूर्णमा नमस्कार, म पार्वती थापा मगर, म चाहिँ सिन्धुली कलाघरको कलाकार। सम्पूर्णमा नमस्कार, म कलाघर सिन्धुलीको सदस्य रुबिना पुलामी मगर। सम्पूर्णमा नमस्कार, मेरो नाम गीता थिङ, म कलाघरको कलाकार। नमस्कार, लासु फ्याफुल्ला, म सिर्जना गोले तामाङ, कलाघर सिन्धुलीको सदस्य। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। सम्पूर्णमा नमस्कार, मेरो नाम गङ्गा ठडा, सिन्धुली कलाघरको सदस्य, र अहिले हामीले भर्खरै बजाएको गीतको वास्तविक सर्जकप्रति आभार प्रकट गर्न चाहन्छु। दर्शक महानुभावहरू, राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठान नेपालका आदरणीय केन्द्रीय अध्यक्ष समेत रहनुभएका रीता थापा मगर दिदी हामी सिन्धुली कलाघरसँग अत्यन्तै परिचित पनि हुनुहुन्छ। हामीले यसै भिडियो मार्फत पनि हजुरलाई धेरैभन्दा धेरै सम्मानसहित सम्झना पनि व्यक्त गर्न चाह्यौँ। र फेरि पनि अब रीता थापा मगर दिदीकै स्वर रहेको अर्को एउटा गीत स्वर घरे साइली भन्ने गीतमा फेरि पनि हामी पञ्चे बाजा बजाउँदै नाच्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, हामी सिक्दैछौँ, धेरै कुराहरू सिक्न बाँकी छ र सिकिसकेका कुराहरू भोलिको दिनमा यसलाई संस्थागत गर्नको लागि सांस्कृतिक विद्यालयको अवधारणासहित बोकेर हिँडेका छौँ। यो अभियानमा लाग्नुहुने सम्पूर्ण यहाँ अभियन्ताहरू मात्र बाजा मात्रै बजाउनुहुन्न, यो अभियानलाई प्रत्यक्ष रूपमा काँधमा बोकेर पनि हिँडिरहनु भएको छ। अब भने फेरि पनि ढिला नगरिकन हावा सररर झन्डा फररर घुम्नलाई आउनुहोला सिन्धुली कलाघर। अलिअलि हावा लागिरहेको छ, ऐतिहासिक सिन्धुली गढी नजिकै पर्छ बन्दै गरेको कला सङ्ग्रहालय, यहाँहरू सबैजना घुम्न आइदिनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा आशा अनि विश्वास राख्दै फेरि पनि प्रस्तुत गीत, अहिलेको अत्यन्तै बहुचर्चित गीत जाम भन्यो लाहुरेले भन्ने गीत सर्वाधिक रुचाइएको पनि छ। सम्पूर्ण भिडियोमा अभिनय गर्नुहुने, त्यस्तै गरी भिडियो सम्पादनमा रहनुहुने समग्र गीत निर्माण टिमलाई पनि हाम्रो टिमको तर्फबाट हार्दिक सम्मानसहित सिन्धुली कलाघर घुम्न आइदिनु हुनको लागि पनि हामी निम्ता दिँदै अब सुर घरे साइली रीता थापा मगरज्यूकै यो गीत यहाँहरूमाझमा राख्ने कोसिस गर्नेछौँ। म बहिनीहरूलाई पञ्चे बाजासहितको सामूहिक नृत्य प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्छौँ। सुर घरे साइलीमा एकदम उठ्दै बस्दै गर्ने भन्ने सल्लाह भएको छ, अब हेरौँ है त कस्तो हुन्छ।